सम्मान दिएको व्यक्ति जसलाई नेपालको भविष्यको प्रधानमन्त्री समेत बन्नुपर्छ भन्ने जनताको भनाइ छ हो आज हामी त्यस्तो व्यक्तिको जीवनी लिएर आएका छौँ जसले आफ्नो सङ्गीत मार्फत देशको समस्या र राजनीतिक अवस्थाको बारेमा आवाज उठाएका थिए र 2079 सालको आम निर्वाचनमा स्वतन्त्र उम्मेदवारबाट उठेर 61,767 भोट ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए मात्रै एक वर्षमा साँच्चीकै विकास गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने चल्दो बल्दो उदाहरण बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह काठमाडौँ तिनकुने गैरे गाउँमा जन्मिएका बालेन्द्र शाहको जन्म 1990 अप्रिल 27 भएको थियो हजुरबुवा भूमिलाल शाहका नाति बुवा रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा बालेन शाहको मूल घर एक डाँडा नगरपालिकामा रहेको छ हजुरबुवा जमिनदार र बुवा पेसाले आयुर्वेदिक चिकित्सक भएकोले शाहको बालकपन राम्रो नै रह्यो काठमाडौँमा रहेको भिएस निकेतन सेकेन्डरी स्कुलमा आफ्नो प्लस टू पुरा गरेर व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा डिग्री हासिल गरेर भारतको कर्नाटक विश्वस्तरीय टेक्नोलोजिकल युनिभर्सिटीबाट मास्टर इन स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङमा विज्ञ हासिल गरेका बालेन शाह पेसाले इन्जिनियर हुन् सानैदेखि शाहलाई सङ्गीत र कवितामा रुचि थियो कक्षा 9 हुँदा लेखेको गीत उनले सन् 2012 डिसेम्बर 20 आफ्नो युट्युब च्यानल मार्फत रिलिज गरेका थिए यदि यो गीत सुन्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ क्लिक गरेर पुरा गीत सुन्न सक्नुहुन्छ सङ्गीतलाई अँगालेर हिँड्ने क्रममा बालेन शाहले 2013 भएको नेपाल प्रो ब्याटलमा पनि भाग लिए बालेन भर्सेस लिटल ग्रिजर बीच भएको ब्याटलदेखि फ्यानहरू बीच बालेन शाहले आफ्नो नाम कमाउन सफल भए नसुनाभो तेरो प्यार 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 गर्ने बाजाको भाषण राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस् गएको छैन अझ यो राजाको शासन र ब्याटल धेरै खेलेका बालेन शाहको एउटा मात्र ब्याटल युट्युबमा छ त्यस्तै स्याभेज बलिदान मार्फाको मदिरा गोर्खाली तोप जस्ता गीत गाएर आफ्नो कलाकारिता माध्यमबाट विसङ्गति विकृति सामाजिक समस्या राजनीतिक अस्थिरता जीवनको सङ्घर्षको बारेमा गीत बनाएर बजारमा प्रस्तुत गरेका थिए कसरी कन्छ देश विदेशी माटो किनेर हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा त्यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा अपराधी देशमा छन् घुमिरहेको साइरनमा सफा पानी चढाएको आउँदैछ रे साइकलमा फोकटमा भेस मेलम्ची कसले ल्याइरहन्छ व्यापार हो सबै यो राजनीति होइन नेपालको पहिलो ऱ्याप रियालिटी सो नेपपको स्ट्रिपेसमा पनि आफू जज भएर आफ्नो भूमिका बालेन शाहले निभाएका थिए कलाकारलाई डिफाइन गरिदिनु भयो होइन अनि सबभन्दा मन परेको कुरा चाहिँ तपाईँले सिस्टम र ललाई चाहिँ इमोसनसँग जोडिदिनु भयो क्या जुन चाहिँ त्यो घुमाएर लास्टमा चाहिँ इमोसन हो नि त तपाईँले मेन्टल हेल्थको कुरा पनि जोडिदिनु भयो अब कुरा गरौँ उनको राजनीतिक सङ्घर्षको बारेमा सन् 2015 नेपालमा संविधान जारी हुनु अघि बालेन शाह हामी संविधानका लागि आन्दोलनमा संलग्न थिए उनले 2013 स्थानीय निर्वाचनमा पनि काठमाडौँको मेयर पदका लागि दिने इच्छा राखेका थिए र अन्त्यमा उनी पछि हटेर आफ्नो राजनीतिक बाटो तयार गरेर फेरि सन् 2021 डिसेम्बर 17 आफ्नो फेसबुक पेज मार्फत स्वतन्त्र उम्मेदवारीको रूपमा मेयरको दौडमा उम्मेदवारी दिने घोषणा गरे पेसाले शिक्षित इन्जिनियर र सङ्गीतले नाम कमाएका बालेन शाहले धेरै नै नेपाली युवाहरूको साथ पाए आफ्नो इन्जिनियरिङ पेसालाई छोडेर देशप्रतिको माया र देशलाई विकास गर्नुपर्छ भन्ने उनको सोचलाई हरेक नेपाली जनताले मन पराए देशको राजनीतिमा युवालाई पनि अगाडि बढाउनु पर्छ भन्ने हरेक नेपाली युवा युवतीको सोच थियो त्यसैले उनले धेरैको साथ पाए घोषणा पत्रमा उनको अभियान फोहोर व्यवस्थापन सडक यातायात नियन्त्रण भ्रष्टाचार विरोधी र सांस्कृतिक सम्पदाको संरक्षणमा केन्द्रित थियो एमालेबाट उठेका केशव स्थापित काङ्ग्रेसबाट सृजना सिंह र राप्रपाबाट उठेका मदन दास श्रेष्ठमा कसले जित्ने भन्ने चर्काचर्की चलि नै रहेको थियो कुन आधारले म जित्छु म मेयर हुन्छु भन्ने सोच्दै हुनुहुन्छ जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ म कलाकार हुँ होइन उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ म युवा हुँ होइन उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा म जातको आधारमा इन्जिनियर हुँ म कन्स्ट्रक्सन गर्न सक्छु म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त आई एम
देशका युवाहरूको मुख्य साथ पाएका बालेन्साले म 90,835 भोट ल्याउँछु भन्ने विश्वासको साथ निर्वाचनमा अगाडि बढे। पहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10 सुन्तला छ भने तपाईँले लगभग 10 सुन्तला भन्नुहुन्छ कि 10 नै भन्नुहुन्छ भन्ने कुरा हो। जेठ 13, 2079 भएको मेयर पदको निर्वाचनमा बालेन शाहले 38.6% साथ 61,767 भोट ल्याएर विजय भए, जहाँ काङ्ग्रेसकी सिर्जना सिंहको मात्र 38,341 भोट थियो र एमालेका केशव स्थापितको 38,117 भोट आएको थियो। र मेयर बनेको भोलिपल्टबाट नै बालेन शाहले आफ्नो काम सुरु गरे। मात्र 15 महिनामा नै काठमाडौँ महानगरमा उनले यति धेरै सुविधा र परिवर्तन ल्याए, सायद त्यो विगत 10 पनि काठमाडौँ महानगरमा आएको थिएन। बालेन शाहले मात्र 15 महिनामा नै काठमाडौँ महानगरमा ल्याएको परिवर्तनहरूको बारेमा पनि कुराकानी गरौँ। विगत लामो समयदेखि कर नतिरेका विभिन्न कम्पनी र व्यवसायीहरूको कर उठाउन सक्षम भए, पाटन उच्च अदालतले टुकुचा खोला नै हो भन्ने आदेश दिएपछि यसलाई प्रतीक स्वरूप ल्याउनलाई बालेन शाहले काम गरिरहेका छन्। हरेक चोक र गल्लीमा पोहोरका थुप्रा देखिन्थे, तर अहिले बालेन शाहको नेतृत्वमा काठमाडौँ पहिले भन्दा निकै सफा र सुन्दर देखिएको छ। फुटपाथ व्यवसायीहरूलाई फुटपाथबाट हटाएर बालेन शाहले काठमाडौँको फुटपाथलाई पनि व्यवस्थापन गरेका छन्। त्यस्तै पूर्वाधार एम्बुलेन्सको सुविधा, अवस्थित तारहरूको व्यवस्थापन पनि भइरहेको छ। निजी विद्यालयका शिक्षकहरूलाई पनि सरकारी विद्यालयका शिक्षकहरूको जति नै तलब दिने सुविधा महानगरमा बालेन शाहले ल्याएका छन्। महानगरको इतिहासमा पहिलो पटक 13,000 विद्यार्थीले छात्रवृत्ति प्राप्त गरे। 32 वडामा ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको सुविधा पनि ल्याए। महानगरमा कल सेन्टर पनि सञ्चालनमा आएको छ। कुनै सुझाव लिनुपर्ने अथवा सोधपुछ गर्नुपर्ने छ भने आफ्नै घरमा बसेर सुविधा लिन सकिन्छ। विभिन्न अवस्थित पार्कहरूको पनि व्यवस्थापन गरिएको छ। निशुल्क सार्वजनिक शौचालयको सुविधा पनि महानगरले सञ्चालन गरेको छ। महानगरका हरेक विद्यालयहरूमा सिपमूलक बुक फ्री फ्राइडे मनाइने सुविधा पनि लागू भइसकेको छ। महानगरका विभिन्न खोला जस्तै सामकोशी खोला, टुकुचा, कपन खोलाहरूको पनि व्यवस्थापन भइरहेको छ। अवैध ढङ्गले खोला र खोलाको जग्गा मिचेर बनाएको बस्तीको पनि व्यवस्थापन गर्दैछ। काठमाडौँमा मात्र 15 महिनामा नै यति धेरै परिवर्तन आउन सक्छ भने तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ अबको 4 काठमाडौँ महानगरपालिका कस्तो हुन्छ होला। स्वतन्त्र उम्मेद्वारबाट उठेर बालेन शाहलाई कतिपयले हाइहाई पनि गरेका छन् भने कतिपयले उनको विरोध पनि गरेका छन्। साँच्चीकै मनदेखि विकास गर्न चाह्यो भने गर्न सकिन्छ भन्ने जल्दो बल्दो उदाहरण बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। र आजको लागि यो भिडियो यति नै रहेको छ। र इफ भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला। र के तपाईँ बालेन शाह मेयर पदमा नै सीमित भएको देख्न चाहनुहुन्छ अथवा उहाँ आगामी दिनमा उच्च पदमा रहेर देशको नेतृत्व गरेको देख्न चाहनुहुन्छ? आफ्नो विचारलाई कमेन्टमा राख्न चाहिँ नबिर्सिनु। गरिबको चमेली।